नमस्कार दर्शक बहिनी यहाँहरूलाई हार्दिक स्वागत छ ए टु जेड संवादमा ए टु जेड सम्वाद सञ्चालनको लागि उपस्थित छु राजु सापकोटा आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापासँग विशेषत मुलुकको समसामयिक राजनीति प्रधानमन्त्रीले पुष पाँच गते संसद जे जसरी विघटन गर्नुभयो त्यस पछाडि विकसित घटनाक्रम यो घटनाक्रममा नेपाली काङ्ग्रेसको धारणा र अब संसद पुनस्थापना हुन्छ या संसद विघटन सम्बन्धी प्रधानमन्त्रीको निर्णय सर्वोच्चबाट सदर हुन्छ यो प्रश्नवाचक चिन्हको हामी उत्तर खोज्ने प्रयास आज गर्दैछौँ यहाँहरूले यो संवाद ए टु जेड अनलाइन टिभीको आधिकारिक युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ भने त्यसै गरी ए टु जेट समाचार डट कमको आधिकारिक फेसबुक पेजमा पनि यो संवादलाई यहाँहरूले पछ्याउन सक्नुहुनेछ यो संवादलाई सेयर गर्न सक्नुहुनेछ लाइक गर्न सक्नुहुनेछ र त्यसै गरी कमेन्ट पनि गर्न सक्नुहुनेछ आउनुहोस् दर्शकबिन आजको हाम्रो संवाद पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापासँग अब हामी सुरुवात गर्दैछौँ गगनजी यहाँलाई स्वागत छ ए टु जेड संवादमा धन्यवाद तपाईँहरू देशभर एक चरणको आन्दोलन करिब यहाँहरूले सघाउनु भएको छ र केन्द्रीय समितिको मिटिङबाट फेरि पनि सङ्घर्षको कार्यक्रम तय गर्ने भन्ने तयारीमा हुनुहुन्छ खासमा काङ्ग्रेसको बटम लाइन के हो पुनस्थापना हुनुपर्छ भन्ने हो कि चुनाव हो कि अथवा काङ्ग्रेसले डिसिजनै गर्न सकेको छैन के हो खास कुरो काङ्ग्रेस पुस पाँच गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विगठन गर्नुभयो त्यही दिनै नेपाली कङ्ग्रेसले आफ्नो धारणा पनि सार्वजनिक गर्यो र त्यो नै काङ्ग्रेसको बटम लाइन हो त्यो भनेको प्रधानमन्त्रीले पुष्पाच गति गर्नुभएको प्रतिनिधि सभाको विघटन असंवैधानिक हो असंवैधानिक कदमलाई संवैधानिक बनाउने भनेको त जहाँबाट असंवैधानिक हो त्यहीँबाट सच्याउने हो यो भनेको संसदको पुनर्स्थापना मात्रै हो संसदको पुनर्स्थापनाको विषय अदालतमा विचाराधीन रहेकोले यतिखेर काङ्ग्रेसको अपेक्षा अनुरोध सबै अदालतसँगै छ कि यो असंवैधानिक कदमलाई अदालतले असंवैधानिक भनिदियोस् र जहाँबाट बिग्रिएको पुछपाछ गते देशको राजनीति फेरि एकपटक त्यही ठाउँमा फर्कियोस् यति नै हो अदालतले यो पुनस्थापनातर्फ जोड दियोस् र प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनिदियोस् भन्ने तपाईँहरूको जुन उत्कट आकाङ्क्षा मनोकाङ्क्षा त्यो अदालतलाई त्यो चाहिँ डाइरेक्टभन्दा पनि इन्डाइरेक्ट दबाब दिएको भनेर बुझाइराख्दा कस्तो हुन्छ यस्तो कुरा त डाइरेक्टै हुन्छ इन्डाइरेक्ट होइन नि यो यो त किन डाइरेक्टै हो भने यस्तो खालको सार्वजनिक चासोको विषयहरू जुन हामी हामीसँगसँग सम्बन्धित छ हामी त्यसको एउटा पक्ष भयौँ नि अनि हामीले प्रतिनिधि सभाको विघटनको विषय असंवैधानिक हो भने निष्कर्ष निकाल्यौँ किनकि संविधानमा त्यो व्यवस्था छैन भनेर अदालतप्रतिको हाम्रो सम्पूर्ण आस्था भएको हुनाले गर्दा अदालतले भन्दा अर्को कुरा भन्नै सक्दैन भन्ने हाम्रो विश्वास हो यो त कुनै यो उत्कट हाम्रो चाहना भन्दा पनि हाम्रो विश्वास हो हाम्रो दृढ विश्वास केमा हो भने अदालतको स्वतन्त्रतामाथिको विश्वास हो अदालतले विवेक पुऱ्याउँछ भन्नेमा कुराको विश्वास हो किनकि संविधान हामीले बनाएर आएको त्यो संविधानमा व्यवस्तै छैन र यो संविधानलाई व्याख्या गर्ने काम अदालतको हो भन्ने व्यवस्था पनि हामीले गरेर आएको अदालतमाथि हाम्रो सम्पूर्ण भरोसा छ भने अदालतले यो संविधानभन्दा अर्को कुनै संविधान हेर्ने होइन उसले प्रधानमन्त्रीले उल्लेख गर्न नसक्नु भएको धारा जुन संविधानमा छँदै थिएन अदालतले mm -hmm. पनि त्यसलाई भेट्दैन त्यही भएर संसदको पुनर्स्थापना भन्दा अर्को कुनै बाटो छैन भन्ने यो बेलामा त अदालतको निर्णय कुरेको मात्रै हो अदालतले छिटो निर्णय गरिदियोस् संवैधानिक इजलाससँग पुनर्स्थापना बाहेकको विकल्प छैन भन्न खोज्नुभयो हो त्यो भनेको यस कारणले गर्दा किनकि संविधानले नै विकल्प दिन्न हामीले भन्यौँ त्यस गर्दा विकल्प नभएको भन्ने होइन हामीलाई यतिखेर पुनर्स्थापना हुनुपर्छ भन्ने हामीले माग राख्यौँ त्यही भएर भनेको होइन संवैधानिक इजलासमाथि हाम्रो पुरा विश्वास छ होइन र संवैधानिक इजलासमा विश्वास भएको आधारमा म यो भन्दैछु कि संवैधानिक इजलासले संविधानको धारालाई हेर्छ र त्यो धाराले बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको हुनाले गर्दा उसले त्यसलाई मान्दैन अब अदालतले नै पुनस्थापनामा बल पुग्ने गरी अथवा पुनस्थापना बाहेकको निर्णय गर्न सक्दैन भने करिब करिब आम जनता आम राजनीतिक पार्टीहरू संसद पुनस्थापना हुन्छ भनेर ढुक्कसँग अगाडि बढ्दा हुन्छ त्यसो भए म त हुन्छ भन्छु त्योभन्दा अर्को विकल्पै छैन भने त सबैजनाले त पुनस्थापना हुन्छ भनेर मान्दा भयो नि त म त म त त्यही भन्छु किनकि मलाई म अदालतमा चाहिँ विश्वास भएकोले भन्दैछु यो अदालतमाथि विश्वास नहुनेहरू अदालतमाथि आशंका गर्नेहरू प्रधानमन्त्रीसँग नजिक रहेका मानिसहरू जस जहाँ प्रधानमन्त्रीले मैले अदालत मिलाइसकेँ भनेर उहाँहरूलाई भन्नुभएको छ अदालत भन्दा पनि प्रधानमन्त्रीमाथि विश्वास हो नि त्यो त प्रधानमन्त्रीले मिलाएर अदालत मिल्दैन भन्ने कुरा मेरो विश्वास हो प्रधानमन्त्रीले धम्काएर अदालत धम्किन्न भन्ने मेरो विश्वास हो प्रधानमन्त्रीले मिलाउँदा जे पनि मिल्छ प्रधानमन्त्रीले धम्काउँदा जो पनि धम्किन्छ जो पनि तर्सिन्छ भन्नेलाई यतिखेर अदालतले अन्यथा गर्छ भन्ने लाग्यो होला होइन म जस्तो एउटा नागरिक वा पार्टीको कार्यकर्ता जसलाई मेरो अदालत प्रधानमन्त्रीको तर्साइबाट धम्काइबाट तर्सिन्न भन्ने विश्वास छ उसले त अन्यथा सोच्दै सोच्दैन म यो अदालतमा विचाराधीन मुद्दामा बोल्नु हुन्छ हुँदैन अलिकति चाहिँ मान्छेहरू तर्क वितर्क गरिरहेका छन् तपाईँहरूकै पार्टी सभापतिले पनि अस्ति एउटा कार्यक्रममा सार्वजनिक रूपमै भन्नुभएको छ कि अदालतमा विचाराधीन मुद्दा छ यो बेलामा सडकमा गएर यो गर त्यो गर भन्न मिल्दैन एउटा लोकतान्त्रिक पार्टीको कार्यकर्ताले त्यो गर्दैन भनेर उहाँले भन्नुभएको छ यदि अदालतको बारेमा बोल्ने मान्छेहरू उहाँकै शब्दअनुसार त अलोकतान्त्रिक भए त पुछ पाँच गते नै बोलिसक्यौँ त हामीले सभापति बोलिसक्नुभयो त यो असंवैधानिक हो भनेर बोलिसक्नुभयो होइन अनि आफूले असंवैधानिक हो भनेर बोलिसकेपछि अब बोल्न बाँकी के छ त नेपाली कङ्ग्रेसको सभापतिले वा काङ्ग्रेसले बोलेर प्रभावित हुने हो भने त हामी त बोलिसक्यौँ पुछ पाँच गते असंवैधानिक भनिसक्यौँ अब अदालतले यसलाई संवैधानिक भनिदियो भने पनि हामीले त यसलाई संवैधानिक भन्दैनौँ असंवैधानिकै भन्छौँ होइन भनेको हाम्रो हामीले त बोलिसक्यौँ हामीले अलि अनि सडकमा आएर पनि त कसैले अदालतले अन्यथा गर्नुपर्छ हाम्रो कुरा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कम्तीमा काङ्ग्रेस कसैले भनिरहेको छैन काङ्ग्रेसको साथीहरूले त के नै भनिरहेको छ जो हामी के नै भनिरहेका छौँ भने यो असंवैधानिक हो हाम्रो निष्कर्ष र हाम्रो अदालतमा चाहिँ सम्पूर्ण विश्वास छ र अदालतले हामीले जस्तै यही संविधान पढ्ने हो र उसले पनि यसलाई असंवैधानिक देख्छ बरु हामी के भनिरहेका छौँ भने प्रधानमन्त्री धम्काइराख्नु भएको छ प्रधानमन्त्री तर्साइराख्नु भएको छ अदालतलाई नधम्किनुहोस् नतर्सिनुहोस् सिङ्गो देश तपाईँहरूसँग छ आम नागरिक तपाईँहरूसँग छन् होइन पूर्व प्रधान न्यायाधीशहरू सडकमा ती घरमा फुर्सद भएर बाहिर निस्केको होइन नि केही काम नपाएर यसो रमाइलो गरौँ भनेर आएका होइनन् यत्रो नागरिकहरू नागरिक आन्दोलनको नाममा त्यस सडकमा आएका होइनन् तपाईँले आजको दिनमा हेर्नुभयो भने सार्वजनिक प्रतिष्ठा आर्जन गरेको कुनै पनि दलको दाग नलागेको कुनै पनि दलको झन्डाको आड लिनु नपरेको एउटा जसलाई हामी स्वतन्त्र भन्न सक्छौँ एउटा नागरिक कसैले मलाई देखाइदियोस् जसले प्रधानमन्त्रीले गर्नुभएको यो विघटन संवैधानिक छ भनेर भन्छ हिजो गिरिजाप्रसादले पनि गर्नुभयो कुनै बेला कुनै बेला मनमोहनले पनि गर्नुभयो त्यो बेलामा सिङ्गो देशै विभाजित थियो नि गर्न मिल्छ गर्न मिल्दैन सही भयो गलत भयो होइन किनकि त्यो संविधानले ठाउँ दिएको अवस्था थियो अहिले त यो बेलाको प्रश्न संसद विघटन हो कि होइन भन्ने होइन कि हाम्रो संविधानभित्र लेख्दै नलेखेको कुरा गर्ने कि नगर्ने भन्ने हो तपाईँले भोलि प्रदेश विघटन गरिदिए हुन्छ तपाईँले सात सय त्रिपन्नवटा स्थानीय सरकार पनि भङ्ग गरिदिए हुन्छ कि गर्दै हुनुहुन्छ त केपी चर्चा छ छ त्यो त्यो गर्ने साहस शक्ति अधिकार कि छैन यस्तो हो तपाईँले नै प्रश्नमा भनिसक्नुभयो तपाईँले गर्दै हुनुहुन्छ होला भनेर आशंका व्यक्त गर्नु अनि प्रधानमन्त्रीको आठ साहस भन्नुभयो त्यसलाई म दुसाहस भन्नुहोला होइन त्यसलाई म चाहिँ उहाँको तानासा प्रवृत्ति भन्नुहोला तर जे भने पनि तपाईँ म दुइटैले के कुरालाई मान्यौँ भने यो यस्तो हुनसक्छ भन्ने कुरालाई पनि मान्यौँ र सन्घी प्रधानमन्त्रीले यस्तो गर्न सक्लान् भन्ने पनि मान्यौँ हाम्रो संविधानले सनकलाई चिन्छ कसैलाई मन लाग्यो त्यो गर्न पायो हाम्रो संविधानले त्यो हामी त संवैधानिक सर्वोच्चता भएको व्यवस्था हो नि संवैधानिक सर्वोच्चता भएको व्यवस्थामा एउटा स्थापित पत्रकार एउटा जनप्रतिनिधिलाई स्थानीय सरकार भङ्ग होला भन्ने अनुमानलाई प्रश्न बनाइरहेको छ म पनि होला होला भनेर अनुमान गरेर भनिरहेको छु हामी कहाँ पुग्दैछौँ यो अहिलेको संसद विघटन सदर भयो भने हामी जाने बाटो त्यही जे गर्दै पनि हुन्छ यो अहिले मात्र होइन अब अलि अलिक पछाडि अर्को आउने प्रधानमन्त्रीले पनि गर्दै भयो प्रधानमन्त्रीको एउटा असंवैधानिक कदमलाई लिएर मुलुकभरि यो चाहिँ विभिन्न प्रदर्शन र आन्दोलन चलिरहँदा उहाँको रफ्तार यतिमै चाहिँ रोकिएला अथवा प्रधानमन्त्री अहिलेको रफ्तारलाई पनि अझ एक्सिलेटेड गरेर अगाडि जान सक्नु होला के छ तपाईँहरूको चाहिँ खास सबै यसमा यसमै छ त्यही भएर मैले म अदालतमाथि न्यायालयमाथि र न्यायालयभन्दा पनि अझ संविधानमाथि होइन संविधानले सबैलाई आफ्नो भूमिका दिएको छ त्यसमा विश्वास गर्ने भएको हुनाले गर्दा प्रधानमन्त्रीको यो यो मति बिग्रेको गति हो नि त यो त प्रधानमन्त्रीको मति ठिक भएको गति पनि त्यो अनुसार त्यो गति ठिक छ भनेर भन्नु मति बिग्रेको बेलाको गतिले झन् अप्ठ्यारोमा पार्छ अदालत यसलाई रोक्छ यो मती बिग्रेको गतिले अदालतले रोक्छ फेरि त्यसलाई पुछ पाँच गति रोकेन अदाल, भने के हुन्छ पावानजी म अदालत अदालतले विश्वास गर्ने भएकोले गर्दा रोकेन भन्ने त्यो काल्पनिक प्रश्न म जाँदै जान्न म रोक्दै त्यो रो, रोकेन भने भन्ने कुरा हुँदै हुँदैन भन्छु जुन कुरा हुँदै हुँदैन भने मलाई पुरा विश्वास छ त्यो कुरामा म भयो भने के गर्ने भन्ने कुराको समय किन खर्च गर्ने मेरो ऊर्जा त्यता कल्पनाभन्दा बाहिरको कुरो हो त्यो मेरो लागि त कल्पना भन्दा बाहिरको कुरा हो कल्पना भन्दा बाहिरको काम भयो भने झन झनैङ्गामा हुन्छ त गगनजी यो त प्रश्न कुरो छ त कल्पना भन्दा बाहिरको कुरो यदि भयो भने झनै हङ्गामा हुन्छ त यस्तो हो तपाईँको ठाउँबाट यस्तो होला कि भने तपाईँको मनमा अलि आशंका छ त्यो तपाईँ सोचिराख्नु भएको छ मेरो मनमा छैन मलाई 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 सम्पूर्ण विश्वास छ कि यो जुन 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 सेटिङको शासन हुनसक्छ भन्ने कुरा प्रधानमन्त्री नेपालमा स्थापित गराउन खोज्दै हुनुहुन्छ त्यसलाई हाम्रो अदालतले भत्काइदिन्छ प्रधानमन्त्रीको सेटिङ यो फगत आरोप मात्रै हो कि साँच्चै यो सेटिङ छ भनेर उहाँले सेटिङ मिलाइरहनु भएको छ उहाँको ठाउँबाट त उहाँले गरेको छु भन्ने लागेको छ र उहाँले आफ्नो साथीहरूलाई त्यही कुरा भन्नुभएको छ आश्वस्त पार्नुभएको छ होइन मलाई लागेको होला यो बेलामा मैले भनेपछि जे पनि हुन्छ भन्ने लागेको होला उहाँलाई सायद सम्भवतः राष्ट्रपतिले उहाँको जुन जुन असंवैधानिक कदमहरूमा साथ दिनुभयो त्यसबाट पक्कै पनि उहाँको उहाँ हौसिनु भएको छ सबैले मलाई साथ दिन्छन् सबैलाई म यसरी नै कज्याउन सक्छु रिजाउन सक्छु फकाउन सक्छु दपेट्न सक्छु भन्ने लागेको होला तर अदालत दपेटिन्न भन्ने मेरो विश्वास हो यो अध्यादेशको चाहिँ सङ्ख्या बढाउने अध्यादेश ल्याउने विभिन्न कामहरू गर्ने तयारीमा प्रधानमन्त्री रहेको भनेर विभिन्न सूचनाहरू बाहिर आइरहेका छन् अध्यादेश ल्याउन उहाँले पाउने नपाउने अझ भन्ने हो भने त काम चलाऊ प्रधानमन्त्री भनेर पनि उहाँलाई तोकिसकेको अवस्था छैन अहिलेसम्म उहाँ अध्यादेशको लागि उहाँ चाहिँ अध्यादेश ल्याउन सक्नुहुन्छ है सक्नुहुन्न त्यो अधिकार त्यही भएर त राष्ट्रपतिलाई यति धेरै प्रश्नहरू अहिले उठाइरहेको कारण चाहिँ यो कारणले गर्दाखेरि पनि हो नि यो असंवैधानिक छ एउटा पाटो हो तर यो असंवैधानिक कदमलाई संवैधानिक छ हो संविधान सम्मत छ भनेर राष्ट्रपतिले सदर गरेपछि त्यही दिनबाट तपाईँ चाहिँ काम चलाउ मात्र हो तपाईँले निर्वाचनभन्दा बाहेक अरू काम गर्न पाउनुहुन्न भनेर त्यो जिम्मेवारी तोकिदिने काम राष्ट्रपतिको थिएन राष्ट्रपतिको होइन प्रधानमन्त्री त डेमोक्रेसीको फन्डामेन्टल कुरालाई मान्दै मान्नुहुन्न होइन उहाँलाई अहिले पनि यतिखेर आफ मैले पो निर्वाचन हुँदैन संसद पुनर्स्थापना हुन्छ म भन्दैछु प्रधानमन्त्रीले त मेरो संवैधानिक कदम हो चुनाव हुन्छ म म चुनाव गराउने मात्र मेरो काम हो भनिरहेको बेलामा अहिले जे जे कामहरू गरिराख्नु भएको छ यो चुनावको घोषणा गर्ने सरकारले गर्न पाउँछ होइन काम चलाउ सरकारले गर्न पाउँदैन त्यसैले प्रधानमन्त्री त भइ नै हाल्नुभयो प्रधानमन्त्रीलाई यो गर्नका निम्ति हौसाउने काम सबै कुरा चाहिँ यसका लागि वातावरण तयार गरिदिने काम यो पार्टनर्स अफ क्राइम होइन प्रधानमन्त्रीको क्राइमको चाहिँ एउटा साझेदार चाहिँ राष्ट्रपति पनि हुनुभयो त्यो कारणले गर्दा स्थिति झन्झन् झन्झन बिग्रदै गएको हो संवैधानिक राष्ट्रपति र राष्ट्रपति भनेको एउटा गरिमा हिजोको दिनमा राजाको जुन हैसियत थियो राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति पनि त्यस्तै हो राष्ट्रपतिको निन्दा गर्न पाइँदैन आलोचना गर्न पाइँदैन मलाई फौजदारी अभियोग लगाइयो यो राष्ट्रपति विरुद्ध चाहिँ अम्या अमर्यादित रूपमा चाहिँ प्रस्तुत हुन पाइन्न त्यसलाई वर्जित गरिएको छ सा। भन्ने हिसाबले जुन तर्क वितर्क भयो यो बिचमा रामकुमारी झाक्रे त पक्राउ गरेर पनि लगियो यी राष्ट्रपति विरुद्ध एकदम चर्को तरिकाले बोल्नेमा तपाईँ पनि एकजना हो तपाईँको सार्वजनिक चाहिँ भाषण हेऱ्यो भने पनि राष्ट्रपति विरुद्ध तपाईँले आफ्नो सम्बोधनमा भनिराखेका हुनुहुन्छ राष्ट्रपति विरुद्ध आम नागरिकले बोल्न पाइन्छ पाइँदैन त्यो राष्ट्रपतिको संस्था बनाउने कुरामा त्यसको एउटा अभियानमा अलिक डटेर काम गरेको भएको हुनाले गर्दा पनि होला सायद हामीहरूलाई अलिकति बढी त्यो संस्थाप्रतिको चिन्ता पनि लाग्ने र त्यसले हामीलाई निराश बनाएर पनि होला हामीले त नक्कली राजाहरू खोजेकै होइन नि होइन राष्ट्रपति भनेको त एउटा प्रथम नागरिक हो हामी सबैको अभिभावक उसँग एउटा छुट्टै विशिष्ट एउटा मर्यादाको अपेक्षा गरिएको हुन्छ भद्दाको अपेक्षा गरिएको होइन एकातिर है त्यसैले राष्ट्रपतिलाई राष्ट्रपतिको बारेमा प्रश्न उठाउन नपाउने राष्ट्रपतिको बारेमा त्यो राष्ट्रपतिको हिँड डुल उठ उट, बस सबै त्यो राजाको नसहौँदो भद्दा नक्कल गर्ने न त्यो संस्थाको को, को प्रतिनिधित्व गर्ने व्यक्तिबाट हामीले त्यो खोजेका हौँ न नागरिकले हिजोको राजाको जस्तो चाहिँ टिप्पणी गर्न नपाउने संस्था हामीले खोजेका हौँ राष्ट्रपति र जनता एकाकार हुने एउटा संस्था बन्छ भन्ने हामीले अपेक्षा गरेको एउटा पक्षमा अब उसको संवैधानिक भूमिकाको सन्दर्भमा त यो एउटा कुराले मात्रै हेर्दैनौँ नि हामी यसको ट्र्याक रेकर्ड हुन्छ नि होइन राष्ट्रपतिले प्रधानमन्त्रीलाई यो दलको देतै नछानिकन शपथ ग्रहण गराएको कुरादेखि हामी हेर्दै गयौँ भने प्रधानमन्त्री शेरबहादुर देवालेले सिफारिस गर्नुभएको नामहरू mm. राष्ट्रपतिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओलीको कुरा सुनेर रोक्नुभयो नि अहिले हेर्नुहोस् न गएको बैशाखमा दल दल विभाजन सम्बन्धी अध्यादेश संवैधानिक परिषद सम्बन्धी अध्यादेश यस्तो पनि हुन्छ यो यत्रो संविधानको भन्दा बाहिर गएर प्रधानमन्त्री अध्यादेश ल्याउनु हुन्छ होइन प्रधानमन्त्रीकोलाई राष्ट्रपतिलाई काम लगाउनु भनेको विष्णु निर्माणलाई काम लगाएको जस्तै हो कि होइन राजन भट्टराईले काम लगाएको जस्तो आफ्नो सल्लाहकार मण्डलीको टोलीलाई काम लगाए जस्तै भयो कि यस्तो राष्ट्रपति भएन हाम्रो संविधानले यस्तो यस्तो राष्ट्रपतिलाई कल्पना गरेको होइन त्यस कारणले गर्दा राष्ट्रपतिमाथि प्रश्नहरू पनि उठेको उठ्छ पनि अब हामी अन्तिममा पनि छौँ नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ र महाधिवेशनमा गगन थापा कुन पदमा उम्मेदवारी दिने तयारीमा उम्मेदवारी अँ प्रश्न अलिक छिटो छोड्छ अलिक छिटो सोध्नु भयो किनभने पहिला यतिखेर हाम्रो ध्यान अधिवेशनलाई सुनिश्चित कसरी गर्ने भन्नेमा छ अहिले क्रियाशीलताको यो जुन विषय छ हाम्रो यसलाई हामीले समयमा टुङ्ग्याउन सक्यौँ भने हामीले जेठमा तल्लो तहको अधिवेशनहरू र भदौमा मैले चाहिँ केन्द्रीय महाधिवेशन भदौमा हुन्छ भन् त्योभन्दा अगाडि हुनसक्छ जस्तो मलाई लाग्दैन तर भदौमा केन्द्रीय महाधिवेशन गर्नको लागि पनि हामीले अहिले जिल्ला जिल्लामा क्रियाशीलताको विषय टुङ्गाउनु पर्नेछ धेरै पार्टीको साथीहरूलाई के कुरा बुझ्न र बुझाउन आवश्यक भएको छ भने यो पार्टी महाधिवेशनको विषय चाहिँ शेरबहादुर देव रामचन्द्र पौडेललाई क्वेसन गर्न क्वेसन गर्न पाइँदैन अहिले यो पोइन्टमा कसैलाई पनि किनकि अहिले त तलको काम टुङ्ग्याउनु पऱ्यो नि तल वडाले काम टुङ्गाएको छैन होइन तल पालिकाले काम टुङ्गाएको छैन तल क्रियाशीलको काम टुङ्गाएको छैन छिटोमै मैले यहाँको साथीहरूलाई सोधेँ अब हामी सात आठ सात आठ दिनमा टुङ्ग्याउँछु भन्नुभएको छ होइन अब यसरी यहाँको क्रियाशील सदस्यहरू हामीले टुङ्ग्यायो भने बल्ल अनि माथि भन्न पाइने हो यो कुरालाई समयमा अब यो माग त गइहाल्यो फागुनभित्रमा सक्न सकियो भने हामी जेठमा आनन्दले गर्न सक्छौँ पार्टीका मान्छेलाई मात्रै होइन कि आम नेपाली जनतालाई पनि गगन थापा के पदमा उठ्छ भन्ने चासो छ तपाईँ त्यो चासो त्यो प्रश्नको उत्तर दिन सक्नुहुन्छ अहिले सस्पेन्स राख्ने यसलाई अहिले अहिले समय आओस् हेर्दै जाउँ सब सबैसँग छलफल गर्छ खास के हो भने लामो समयसम्म हिन्डुल बन्द भयो अहिले बल्ल त यो पुसबाट मङ्सिरमा शान्तबाट हामी ह्यान्डल गर्न थाल्यौँ जिल्ला जिल्ला गइरहेको साथीहरू भेटिरहेको छु कुराहरू सुनिरहेको छु यो पार्टीको अधिवेशनमा चाहिँ यो पटक चाहिँ के गर्ने कसरी गर्ने भन्ने कुरामा एउटा निर्णयमा पुग्नुभन्दा पहिला जति सक्यो त्यति बढी साथीहरू भेटौँ आफ्नो कुराभन्दा उहाँहरूको कुरा सुनाउँ यहीँ चेतवनमा आएँ होइन दर्जनौ साथीहरूसँग विभिन्न चरणमा भेटाउँदै गर्दा उहाँले आफ्नो कुरा व्यक्त गर्नुभयो ए त्यसबाट एउटा एउटा यसरी सोचिराख्नुभएको साथीहरूले भन्ने कुरा थाहा हुन्छ नि एक यसरी हेर्दै जाउँ त्यसो निर्णयमा पुग्छ पुग्छु हस् गगनजी यहाँको अत्यन्त व्यस्तताका बावजुद पनि ए टु जेड संवादलाई समय उपलब्ध गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको राजनीतिक जीवन अझ उज्जवल बन्दै जाओस् हाम्रो शुभकामना धन्यवाद दर्शकबिन आज हामीले कार्यक्रम ए टु जेड संवादमा कुराकानी गऱ्यौँ पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता गगन थापासँग यो छोटो संवाद यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला एतिन्जेल ए टु जेड एतिन्जेल ए टु जेड अनलाइन टिभीको आधिकारिक युट्युब च्यानल र ए टु जेड समाचार डट कमको आधिकारिक फेसबुक पेजमा राखिएको लिङ्क मार्फत यो कार्यक्रम हेर्नुभयो हामी अत्यन्तै आभारी छौँ हामीलाई यहाँहरूले माया गर्दै जानुहोला ए टु जेड अनलाइन टेलिभिजन हेर्दै रहनुहोला एतिन्जेल क्यामरामा साथ दिने सम्पूर्ण सहकर्मीहरू प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै ए टु जेड संवादबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु नमस्कार